Hi everyone, welcome back to my YouTube channel in the MCQ of the day series. And today's MCQ number one is the pattern of arrangement of leaves in the stem or a branch is called as. अब यसको लागि हामी सबै अप्सनलाई हेर्दै जाउँ। सबैभन्दा फर्स्ट अप्सन भनेको छ भेनेसन। भेनेसन के हो? भेनेसन इज द arrangement of vein and veinlets of lamina. त्यसै गरी अर्को दिएछ फाइलोट्याक्सी। फाइलोट्याक्सी चाहिँ एरेन्जमेन्ट अफ लिभ्स अन स्टिम हो। एरेन्जमेन्ट अफ लिभ्स अन स्टिम अर अ ब्रान्च। त्यसै गरी अर्को छ भर्नेसन। भर्नेसन भनेको एरेन्जमेन्ट अफ लिभ विथ रेस्पेक्ट टु इच अदर इन बड कन्डिसन। भर्नेसन भनेको एरेन्जमेन्ट of leaves with respect to each other in bud condition. त्यसपछि छ टाइसिस। टाइसिस भनेको के हो? इन विच द लिफ इज रोल्ड or folded in which the leaf is rolled or folded in bud condition, or it is also known as arrangement of individual lamina in bud condition. Example फन। हाम्रो क्वेसनले चाहिँ के भनिन्छ? एरेन्जमेन्ट अफ लिभ्स अन इन द स्टिम और ब्रान्च। लिभ्स इन स्टिम और ब्रान्च। त हाम्रो यहाँ लिभ्स अन स्टिम और ब्रान्च भनेको फाइलोट्याक्सी। त्यही भएर हाम्रो एन्सर चाहिँ अप्सन बी फाइलोट्याक्सी। त्यसै गरी अर्को क्वेसन के रहेछ भने अर्को क्वेसन चाहिँ प्लाज्मोडियम रिलेटेड छ। होइन। क्वेसन चाहिँ प्लाज्मोडियम इज अ इंडो पैरासाइट और एन इंट्रासेलुलर ब्लड पैरासाइट or obligate parasite which is commonly known as the causative agent of malaria. Several species of Plasmodium is known at present. Which of the species of Plasmodium has longest incubation period? Question is basically about incubation period of Plasmodium. सबैभन्दा पहिला यसको लागि हामी incubation period र incubation period को definition जानौँ हैन। incubation period भनेको के हो? टाइम पिरियड between infection that is mosquito bite or entry of parasite that is sporozoid and appearance of first symptom and appearance of first symptom. त्यसै गरी यसको साथसाथै हामी प्री प्याटेन्ट पिरियड भनेको के हो त्यो पनि बुझौँ। प्री प्याटेन्ट पिरियड इट इज द टाइम पिरियड between the entry of parasite that is sporozoid and first appearance of Plasmodium malarial parasite that is merozoid in blood हैन। अब यति त बुझिसकेपछि अब हामी एउटा टेबल कन्स्ट्रक्ट गरौँ
जसमा केही क्यारेक्टरहरू प्लाज्मोडियम मलेरिया रिलेटेड र डिफ्रेन्ट स्पेसिस अफ प्लाज्मोडियमको कुरालाई नोट गरौँ होइन। त्यसको लागि पहिला हामी एउटा टेबल बनाउँ होइन। यहाँ चाहिँ क्यारेक्टर होइन, यहाँ प्लाज्मोडियम भाइभेक्स, यहाँ चाहिँ प्लाज्मोडियम मलेरिया, त्यसपछि यहाँ चाहिँ प्लाज्मोडियम फ्याल्सिप्यारम र अर्को चाहिँ प्लाज्मोडियम ओभेल। सबैभन्दा पहिला इन्क्युबेसन पिरियडमा भाइभेक्सको चाहिँ 10 to 14 डेज हुन्छ। त्यसपछि मलेरियलको चाहिँ 24 देखि 28 डेज हुन्छ। त्यसपछि फ्याल्सिप्यारमको चाहिँ 12 डेज हुन्छ र ओभेलको चाहिँ 14 डेज हुन्छ। इन्क्युबेसन पिरियडपछि प्री प्याटेन्ट पिरियड यो चाहिँ भाइभेक्सको चाहिँ 8 to 10 डेज हुन्छ। त्यसपछि मलेरियलको 12 देखि 15, त्यसपछि फ्याल्सिप्यारमको 5 देखि 10 र त्यसपछि ओभेलको चाहिँ 9। यति भइसकेपछि अब ग्रानुल्स और डट्सको बारेमा पनि कुरा गरौँ। ग्रानुल्समा हाम्रो भाइभेक्सको ग्रानुललाई सफ्टनर डट्स भनिन्छ। सफ्टनर डट्स। त्यसै गरी मलेरियलको लागि के भनिन्छ, जाइमेन्स डट्स। त्यसै गरी हाम्रो फ्याल्सिप्यारमको म्युरे डट्स, म्युरेट्स डट्स र अर्को लास्ट हाम्रो ओभेलको चाहिँ जेम्स डट्स। अब यति भइसकेपछि अब यहाँ यो टेबलबाट हाम्रो क्वेसनले सोधेको छ कि लङ्गेस्ट इन्क्युबेसन पिरियड चाहिँ यहाँ छ होइन। इन्क्युबेसन पिरियड सबको यहाँ दिएको छ होइन। अब यहाँबाट सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड कसको लागि, सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड चाहिँ यो रहेछ मलेरियलको। प्लाज्मोडियम मलेरियलको सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड छ, त्यही भएर हाम्रो एन्सर चाहिँ लङ्गेस्ट इन्क्युबेसन पिरियड प्लाज्मोडियम मलेरियलको। अब त्यसै गरी यसमा हेर्ने हो भने सर्टेस्ट इन्क्युबेसन पिरियड चाहिँ फ्याल्सिप्यारमको छ। यो सर्टेस्ट किन छ भने, सर्टेस्ट हुनुको कारण के हो कि यहाँ एक्जोइरोथ्रोसाइटिक साइजोगोनी एब्सेन्ट हुन्छ। सर्टेस्ट बिकज एक्जोइरोथ्रोसाइटिक साइजोगोनी is absent in Plasmodium falciparum. त्यसै गरी Plasmodium falciparum is most dangerous species of Plasmodium हैन। अब यिनीहरूले गर्ने मलेरियल फिभरको बारेमा पनि जानौँ। यसमा के हुन्छ भन्दाखेरि जति पनि मलेरियल छ अल प्लाज्मोडियम कजेज बेनिजिन मलेरिया फिवर except Plasmodium falciparum which causes malignant fever and malaria or fever। अब यहाँ बेनिगेन्ट र मलेरियाको मिनिङ बुझ्नु पर्यो। बेनिगेन्ट भनेको के हो, यो भनेको मिल्ड अथवा नट फ्याटल अथवा लो डेथ रेट। त्यसै गरी मेलिगेन्ट भनेको के हो कि मेलिगेन्ट भनेको के भन्छ, मेलिगेन्ट चाहिँ हाम्रो के भइहाल्छ फ्याटल र हाई डेथ रेट।
अब त्यसै गरी एउटा अझ पोइन्ट के छ भने अल प्लाज्मोडियम कजेज टर्टेरियन मलेरिया except Plasmodium malaria, which causes cotton malaria। यहाँ पनि हामी के भन्छ अरे टर्टन र कटनको बारेमा बुझौँ। कटन मलेरिया भनेको कटन मलेरियामा के हुन्छ फिभर always or repeatedly occurs on every third day। अनि कटन भनेको के हो fever reoccurring on every fourth day। यतैबाट हामी यहाँ यो टेबलबाट हामी धेरै क्वेसनहरू गर्न सक्छौँ र यो दुईटा मलेरियाको यो दुईटा पोइन्ट चाहिँ मलेरियाको फिभरको बारेमा इम्पोर्टेन्ट पोइन्ट भयो। यसलाई याद राख्नुपर्छ होइन। लङ्गेस्ट इन्क्युबेसन पिरियड चाहिँ कसको हुन्छ मलेरियाको, त्यसै गरी सर्टेस्ट इन्क्युबेसन पिरियड कसको हुन्छ चाहिँ फ्याल्सिफेरमको हुन्छ होइन। ल आजको लागि यति नै। थ्याङ्क यू एभ्रिवान फर वाचिङ।